शेयर धितोमा 70% को मार्जिन सीमालाई नचलाउने पक्षमा राष्ट्र बैंक, जोखिम भारमा भने पुनरावलोकन हुन सक्ने। नेपाल राष्ट्र बैंकले हिजो बिहीबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। सो समीक्षा सार्वजनिक भएसँगै समीक्षामा गरिएका व्यवस्थाहरूले शेयर बजारमा कस्तो प्रभाव पार्ला भन्ने कौतूहलता लगानीकर्ताहरूमा रहेको देखिन्छ। विशेष गरी बुँदा नम्बर 72 को बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने ट्रस्ट रिसिट लगायतका आयात कर्जा, व्यक्तिगत अधिविकर्ष कर्जा, जग्गा प्लटिङ सम्बन्धी रियल इस्टेट कर्जा, व्यक्तिगत हायर पर्चेज कर्जा तथा मार्जिन प्रकृतिको कर्जाको जोखिम भारमा पुनरावलोकन गरिनेछ भन्ने व्यवस्थाले लगानीकर्ताहरूलाई अन्यलमा पारेको देखिन्छ। यो बुँदामा परेको मार्जिन प्रकृतिको कर्जाको जोखिम भार पुनरावलोकन सम्बन्धी व्यवस्था शेयर लगानीकर्ताहरूको सर्वाधिक चासोको विषयवस्तु बनेको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूले शेयर धितो कर्जा प्रदान गर्दा जोखिम भार स्वरूप 100% छुट्याउनु पर्ने व्यवस्था रहेको छ। यसअघि यस्तो जोखिम भार 150% रहेको थियो। राष्ट्र बैंकले गर्ने पुनरावलोकनमा फेरि त्यो जोखिम भारलाई 100% बाट बढाउने राष्ट्र बैंकको मनसाय देखिन्छ। अर्को पक्ष के छ भने हाल शेयर धितो कर्जामा 70% को मार्जिन तोकिएको छ। कतिपय लगानीकर्ताहरूमा राष्ट्र बैंकले 70% को मार्जिन सीमालाई नै चलाउन लागेको त होइन भन्ने त्रास फैलिएको छ। तर राष्ट्र बैंकको मनसाय 70% को मार्जिन सीमालाई नचलाउने देखिन्छ। स्पष्ट रूपमा यस्तो नै हुन्छ भनेर नभने तापनि मार्जिन सीमालाई नै परिवर्तन गर्ने पक्षमा भने राष्ट्र बैंक नरहेको कुरा राष्ट्र बैंक स्थित उच्च स्रोतले जनाएको छ। 20% लाभांश पारित गर्न नेशनल लाइफले डाक्यो साधारण सभा। फागुन 22 गते बुक क्लोज। नेशनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको हिजो फागुन 5 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 33औं वार्षिक साधारण सभा फागुन 29 गते आइतबार नेशनल लाइफ भवन केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँमा बिहान 10:30 बजेदेखि अनलाइन मार्फत सुरु हुनेछ। सभामा कम्पनीको माघ 12 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार आर्थिक वर्ष 76-77 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 19% बोनस शेयर र कर प्रयोजनका लागि 1% नगद गरी कुल 20% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि फागुन 22 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले फागुन 21 गतेसम्म नेप्सीमा कारोबार भए कायम हुने शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। अब निफ्राले पनि ऋणपत्र निष्कासन गर्न पाउने। अब नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्राले पनि ऋणपत्र निष्कासन गर्न पाउने भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत पूर्वाधार विकास बैंकले समेत ऊर्जा ऋणपत्र जारी गर्न सक्ने व्यवस्था गरेको छ। यो सँगै नेपालको एकमात्र पूर्वाधार विकास बैंक निफ्रालाई ऋणपत्र निष्कासन गर्न बाटो खुलेको हो। नवनियुक्त अध्यक्ष रमेश कुमार हमाल भन्छन्, बजारको स्थिरता नै मेरो पहिलो प्राथमिकता। राष्ट्र बैंकसँग केही दिनमै छलफलमा बस्दैछौँ। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश कुमार हमालले यदि राष्ट्र बैंकको नीतिका कारण शेयर बजार अस्थिर भएको हो भने केही दिनभित्र राष्ट्र बैंकसँग छलफलमा बस्ने बताएका छन्। अर्थ संसारसँग कुराकानी गर्दै उनले शेयर बजार निकै नै अस्थिर भएको विषयमा आफू निकै चिन्तित रहेको बताउँदै शेयर बजार अर्थतन्त्रको मेरुदण्ड भएको र अस्थिर शेयर बजारले अस्थिर अर्थतन्त्रको चित्रण गर्न सक्ने भन्दै सरकार तथा नियामक निकायहरूले यो कुरा राम्ररी बुझ्नु पर्ने बताएका छन्। महालक्ष्मी विकास बैंकले डाक्यो स्थगित साधारण सभा। महालक्ष्मी विकास बैंक लिमिटेडले यसअघि स्थगित भएको वार्षिक साधारण सभा पुनः आह्वान गरेको छ। अब उक्त साधारण सभा फागुन 13 गते शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 20% बोनस शेयर र कर प्रयोजनका लागि 1.05% नगद गरी कुल 21.05% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। हिमालयन डिस्टिलरीले पठायो लाभांश, खाता अद्यावधि गराउन आग्रह। हिमालयन डिस्टिलरी लिमिटेडले आफ्ना शेयर धनीहरूको हितग्राही खातामा बोनस शेयर तथा बैंक खातामा नगद लाभांश जम्मा गरेको छ। कम्पनीले पौष 28 गते बुधबार सम्पन्न भएको 21औं वार्षिक साधारण सभाले पारित गरेको 75% बोनस शेयर फागुन 2 गतेदेखि शेयर धनीको हितग्राही खातामा र 25% नगद लाभांश फागुन 4 गतेदेखि हितग्राही खातामा उल्लेखित गरिएको बैंक खातामा जम्मा गरेको हो। कम्पनीले हालसम्म पनि खाता अद्यावधिक नगरेका शेयर धनीहरूलाई खाता अद्यावधिक गराउन आग्रह गरेको छ। कम्पनीको शेयर रजिस्टर नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ।
ग्रामीण विकास लघु वित्तले डाक्यो साधारण सभा फागुन 17 गतेदेखि बुक क्लोज। ग्रामीण विकास लघु वित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको फागुन 2 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 7औं वार्षिक साधारण सभा फागुन 28 गते शनिबार संस्थाको केन्द्रीय कार्यालय बुटोलमा बिहान 11 बजेदेखि भर्चुअल माध्यमबाट सुरु हुनेछ। संस्थाले साधारण सभा प्रयोजनका लागि फागुन 17 गतेदेखि फागुन 28 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले फागुन 16 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सीमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। वर्ष दिनमै 70 रुपैयाँले महँगियो खाने तेल। पछिल्लो 1 वर्षको अवधिमा बजारमा खाने तेलको मूल्य लिटरमै 70 रुपैयाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेर आएको भन्दै व्यवसायीले अस्वाभाविक रूपमा मूल्य बढाएका हुन्। नेपाल खुद्रा व्यापार सङ्घको तथ्याङ्क अनुसार गत वर्ष मङ्सिर महिनामा प्रति लिटर 300 रुपैयाँ रहेको भुटेको तोरीको तेल अहिले बढेर 370 रुपैयाँ पुगेको छ। सोही अवधिमा प्रति लिटर 270 रुपैयाँ रहेको काँचो तोरीको तेल अहिले मूल्य बढेर 300 रुपैयाँ पुगेको छ। 4 सेले बढ्यो सुनको भाउ, 10 रुपैयाँले बढ्यो चाँदी। शुक्रबार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेर प्रति तोला 96,500 रुपैयाँ पुगेको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1,305 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। आजको बुलेटिनको अन्त्य युवा लगानीकर्ता कमल पन्थीको यस भनाइबाट। पक्कै पनि बजारमा जहिले पनि के गर्नुपर्छ, एउटा रणनीति चाहिँ हुनैपर्छ यो बजारमा होइन। कहाँ आफूले कुनै एबिसी स्टक किनेको छु भने चाहिँ कुन टार्गेट प्राइसमा गएर बेच्ने हो त्यो कुरा क्लियर हुनुपर्छ होइन। कहिलेकाहीँ त्यो मार्केटले त्यो स्टक प्राइसले चाहिँ अझै माथि जाने सम्भावना दिन सक्छ होइन, तर त्यो प्राइस माथि गएर तपाईँले चाहिँ बेच्न चाहिँ सक्नुहुन्न होइन। तपाईँले चाहिँ त्यो प्राइस भन्छ त्योभन्दा माथि चाहिँ अर्कोले किनेको छ भने उसले चाहिँ खान सक्छ सर होइन, त्यो कुरा चाहिँ गर्नुपर्छ। अर्को कुरा मेन भनेको मैले अघि नै भनिरहेको छु, कम्पनीको उसलाई हेर्नु पऱ्यो, फन्डामेन्टल होला अथवा कम्पनीले यो कस्तो टाइपको कम्पनी हो होइन, अनि यसले कसरी रेभेन्यू जेनेरेट गरिरहेको छ होइन। यसले त्यसपछि तपाईँले यसले कस्तो डिभिडेन्ड दिइरहेको छ, यसको फेयर भ्यालु कति हो होइन। हामी विभिन्न तपाईँको इन्डिकेटर्सहरू लाएर चाहिँ हामी त्यो के गर्छौँ, फेयर भ्यालु निकाल्छौँ। ओभर भ्यालु छ कि अन्डर भ्यालु छ, हामी ग्राम्स भ्यालुहरू युज गर्छौँ होइन। विभिन्न हामी पिजी रेसियो जस्ताहरू विभिन्न हामी के गरेर चाहिँ त्यसको निकाल्ने गर्छौँ, त्यो हेर्नुपर्छ सर होइन। सधैँभरि बजार बढिरहन्छ भन्ने मानसिकता राख्नु एकदमै गलत हो होइन। सधैँभरि आजको 1 को 2 बनाउँछु भनेर यो बजारमा आउन खोज्नु भएको छ भने उहाँहरू यो बजारमै नआउनुहोस् भन्छु। मैले उहाँलाई डिमोटिभेट गर्न खोजेको होइन, तर समयले दिन्छ। फेरि कहिले 1 को 2 बनाउने सर्ट टाइम पिरियडमा पनि दिन सक्छ, तर तपाईँले आफूले जसरी त्यो 1 को 2 भन्यो त्यसरी 2 को 1 पनि हुनलाई उतिखेर टाइम पनि हुन्छ। तर आफू कहाँनिर इन्ट्री गर्छु, टाइमिङ र एक्जिटको चाहिँ एउटा मेजर रोल चाहिँ मार्केटमा हुनुपर्छ। मार्केटमा यो रिमर्स फैलाइन्छ, 2000 पुग्छ भने 2500, 2500 भने 3000 पुग्छ, त्यो हल्लाको पछि जानु भएन। आफ्नो टार्गेट प्राइस मिट भएको छ भने त्यो प्राइसमा एक्जिटै हुनुपर्छ सर। आफूसँग क्यास होल्ड गरेर बसेको छ भने बजारले जति बेला पनि अपर्च्युनिटी चाहिँ दिएकै हुन्छ। बजारमा तपाईँले त्यो अपर्च्युनिटीलाई चाहिँ ग्राब गर्न सक्नु पऱ्यो। अरूले नदेखिरहेको हुनसक्छ तर त्यो ग्राब गर्न सक्नु पऱ्यो। अरू डराएको बेलामा चाहिँ आफूले किन्न सक्ने क्षमता पनि राख्नु पऱ्यो। अब बढिरहेको बेला अरू चाहिँ एकदमै हङ्ग्री भइरहेको बेला आइरहेको बेला आफूले त्यो चाहिँ सेयर बेचेर चाहिँ निस्किन सक्नु पऱ्यो सर है। अहिलेको मेन लगानीकर्ताले के गर्नु छ भने अलिकति सेक्टर वाइज पनि लगानी गर्नुपर्छ। मासिक रूपमा यही सेक्टर्स मात्र बढिरहेको छ, आगामी दिनमा यही सेक्टर्सले मात्र नेप्सीमा चाहिँ मुभमेन्ट र्याली ल्याउँछ भनेर त्यो सोच्नु चाहिँ एकदमै गलत हो। अहिले हेर्नुहुन्छ भने पछिल्लो अवस्थामा सेक्टर जस्तो 2260बाट अहिले 2900 पुग्यो। हेर्नुहुन्छ भने कुनै पनि एउटा सेक्टर्स मात्र र्याली चाहिँ गएको मैले देखाएको छैन। कुनै पनि कसैले पनि कमाएको छैन। डबल प्राइसमा चाहिँ केही स्क्रिप्टमा कमाएको होला होइन। कहिले अलिकति लो क्याप कम्पनी थिए, केहीले मेनुपुलेसन गरे होला त्यो कुरा छ। तर सेक्टर वाइज हेर्नुहुन्छ भने अहिले 2260-70 देखि 2900 बिन्दु त्यसरी एउटै सेक्टर्समा चाहिँ मुभमेन्ट र्याली गएको छैन। अब चाहिँ लगानीकर्ताले एउटा मैले अघि नै पनि भनिसकेको छु, अब मिड टर्म स्ट्राटेजीमा जानुपर्छ। बजार बढिरहन्छ भनेर चाहिँ त्यो सोच्नुहुन्न। बजार अब मैले पहिला जस्तो गिरावट आउने चाहिँ मैले धेरै चाहिँ देख्दिनँ। अब नीतिगत कुराहरू लादे गरे बजारमा, कहिले अर्थ होला चाहिँ कहिले राष्ट्र ब्याङ्क होला, कोही अन्य निकायहरूबाट यस्ता नीति नियमहरू ल्याइरह्यो भने चाहिँ
त्यसले असर चाहिँ पर्न सक्ला सर। तर मैले बजार अब धेरै करेक्सनमा जाला भनेर चाहिँ मैले त्यसरी चाहिँ लिएको छैन। बजारमा 500-600 इन्डेक्स पढ्दाखेरि 150-200 को करेक्सन आउँछ भने त्यो करेक्सनलाई एक्सेप्ट गर्न पनि सक्नुपर्छ लगानी गर्दा। मेन आफ्नो रिस्क क्यापेसिटी क्षमता हेर्नुहोस् होइन, आफू कस्तो उसबाट आएको हो सतहबाट। अगाडि तपाईँको खाडल छ भने एकैचोटि त्यो खाडलमा जानको लागि त हिँड्नु त पऱ्यो नि, एकैचोटि खाडलमा गएर जम्प हान्ने त होइन, तर त्यहाँसम्म जानको लागि त दुःख त गर्नु पऱ्यो नि। हो त्यो गर्न सक्यो भने यो बजारबाट राम्रो कमाउनु जस्तो लाग्छ सर। यो बजारको चाहिँ म सधैँ पोजिटिभ छु। म यो सानोतिनो करेक्सनलाई म एकदमै बजारको ब्युटीको रूपमा लिन्छु र माथि जाँदा मैले आफ्नो टार्गेट प्राइस मिट गरेको छ नि त्यो बेचेर बस्छु। त्योभन्दा माथि जान्छ नि अर्कोले खान्छ। नामै सेयर हो, यो सेयर गरेर खानुपर्छ, मैले मात्र खान्छु भने त्यो बजार त्यसले कहिले पनि कमाउँदैन। उसको ग्रिडी फ्याक्टर्स धेरै हुनु भनेको चाहिँ उसलाई जोखिम मर्नु चाहिँ लाग्छ सर। मलाई यति भन्न चाहन्छु।